उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौ। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामीले सरूभक्तको उपन्यास पागल बस्तीको वाचन सुन्दै आएका छौं। गत साता जमुनाको बिमारी विषेक हुन सकेको छैन। मार्थाको अनेक प्रयास र अटुट मायाका बावजूद पनि जमुनाको अवस्थामा सुधार आएन। यसैबीच प्रेम मूर्तिको जन्मान्तरण घोषणा भएको छ। अब के होला त? पागल बस्तीको 12 श्रृंखलाको वाचन अब सुनौ अच्युत घिमिरेको। आखिर प्रेमभन्दा अहंकार महान कसरी हुन सक्छ? अहंकारले यस्तो महानताको दावी गर्दैन, किनभने योभन्दा महान र तुच्छ विशाल र सूक्ष्म सरल र जटिल कोमल र कठोर अरू केही छैन।
परम्पराहरू भन्छन् जीवन प्रेम र अहङ्कारको द्वन्द्व हो। यस द्वन्द्वात्मक युद्धमा प्रेमको जित अवश्यम्भावी छ। प्रेम स्वीकृति हो, अहम विकृति हो। प्रेमको जय अहमको पराजय हो। संसारमा प्रेमको साम्राज्य स्थापना गर्न नै भगवानहरू अवतार लिन्छन् वा पुत्र प्रतिनिधिहरूलाई पठाउँछन्। म यस्तो सोच्दिनँ। के सोध्छौ त? मार्था प्रश्न गर्छिन्। म सोध्छु, प्रेम र अहङ्कार बीच कुनै द्वन्द्व छैन, त्यसैले जय पराजयको अवधारणा कपोल कल्पना मात्र हो। यो सुनिश्चित मिथ्या कल्पनाले धेरै नै अहित गरिसकेको छ। अब यस धारणामा परिवर्तन आवश्यक छ। प्रेम निरहङ्कारी गुण होइन, अहङ्कारकै एक रूप हो। म मान्दिनँ, मान्नै सक्दिनँ। परमेश्वरको राज्यमा अहङ्कारलाई कुनै ठाउँ छैन, मार्था जोरदार विरोध गर्छिन्। यसबाट एउटै कुरा सिद्ध हुन्छ, परमेश्वर एक साधारण अहङ्कारी जीवन हो, अन्यथा किन अहङ्कारी जीवनहरूप्रति यत्रो घृणाभाव? यो घृणा होइन, न्याय हो। मत्स्य न्याय हुन सक्छ, यसभन्दा उपल्लो दर्जाको न्याय हुन सक्दैन। मेरो दृष्टिमा परमेश्वर कतै भए महा अहङ्कारी हुनुपर्छ, तुच्छ अहङ्कारी होइन। प्रशान्त फिस्स हाँस्छ। मार्थाको दन्किरहेको रिसको आगो घिउ परेर झन् दन्किन्छ। तिमी नै होला नि प्रेम विरोधी महाअहङ्कारी, तिनी पड्किन्छन्। आदिमाता, फेरि पनि म अनुरोध गर्छु, कृपया मलाई प्रेम विरोधी नमान्नुहोला। प्रेम एक व्यक्तिगत अहम्भाव हो, जुन आफैमा मङ्गलमय वा अमङ्गलमय हुँदैन। यो आफैमा सार्थक वा निरर्थक भाव होइन, सम्मानजनक वा अपमानजनक पनि होइन। यो व्यक्ति सापेक्ष भाव हो, चरित्र सापेक्ष भाव हो। प्रेमको मूल्य त्यति नै हुन्छ जति प्रेम गर्ने मान्छेको सामर्थ्य हुन्छ। मैले पनि यही प्रेमबाट यात्रा थालेको थिएँ। कहाँ आइपुग्यो त? एक यस्तो शिखरमा जहाँबाट म सम्पूर्ण विश्वलाई अहम्मय देख्छु। मानिसहरू अहम ज्ञान रश्मि नपाएर कि देवता भन्छन् कि सैतान भन्छन्। म सबैलाई मानव बनाउन चाहन्छु। तिमी जेसुकै भन, प्रेम नै सर्वोच्च गुण हो, न कि अहङ्कार। यस कुरामा मेरो विश्वास अटल छ। प्रेम भनेको अमृत हो, अहङ्कार भनेको विष हो। प्रेमामृतले मात्र अहङ्कारको विष निवारण हुन सक्छ। पृथ्वीमा ईश्वरको राज्य स्थापना हुन सक्छ। पृथ्वीमा ईश्वरको राज्य किन? ईश्वरलाई शासनको आवश्यकता किन? राज्य र शासनको सम्बन्ध अहङ्कारी राजनीतिसित हुन्छ। कतै ईश्वर भए म सत्ताको राजनीति नगर्ने हार्दिक सल्लाह दिन्छु, प्रशान्तले भन्यो। तिमी मेरो आस्था र विश्वासमा ठेस पुर्याएर अपमान गरिरहेछौ प्रशान्त। आदिमाताको फ्राइडियन इगो हर्ट भए जस्तो छ, उसले फेरि भन्यो। प्रशान्त, मार्ता भयभरको शक्ति लाएर च्याटिन्छन्। यो विस्फोट यति भयानक हुन्छ कि अर्को कोठामा तर्सेर बसिरहेकी मैचाङको हालत बिग्रिन्छ। उसको दिल दिमाग अहिले नै दीक्षा नदेऊ भनेर। विश्व मानवताका लागि यस्तो अकल्याणकारी कर्म कसरी गरौँ? विश्वको चिन्ता नगर, छोरीको चिन्ता गर, प्रेममूर्तिको चिन्ता गर। आदिमाता, दीक्षा स्थगन न पुत्री जमुनाका लागि कल्याणकारी छ, न पुत्र प्रेममूर्तिका लागि कल्याणकारी छ। बस्तीमा अरू पनि असाध्य रोगीहरू छन्। कुनै एक रोगी पुत्र वा पुत्रीको चिन्ता गरेर आदि दीक्षाकार्य स्थगित गर्न सम्भव हुँदैन। निष्फल प्रेमीले अरूको प्रेमलाई निष्फल नै देख्न चाहन्छ। सत्य यही हो, अरू केही होइन। मार्ता फेरि रन्किन्छन्। म त के चाहन्छु भने कुरा बुझ्न शताब्दीौँ समय लाग्न सक्छ, म अनन्त प्रतीक्षा गर्न सक्छु। प्रशान्त पूर्ण संयमित पीडाको मुस्कान ओठमा खेलाउँछ। तर जहाँसम्म प्रेममा निष्फलताको कुरा छ, यदि यो सत्य हो भने प्रेमको सफलताका सबै कथा मैथुन कथा हुन्। प्रशान्त शान्त संयमित र गम्भीर भई अन्तर्कक्षबाट बाहिर निस्कन्छ। उसको ओठमा पीडा हुँदैन, न अनुहारमा कुनै विचलन हुन्छ। मार्थाको झगडालु मनमा मानव वज्रपात पर्छ। तिनी छरपष्टिएका मनका टुक्राहरू सँगाल्ने प्रयास नगरिकन आँखा चिम्लिदिन्छन्, आँसुका बाटा सेकिँदैनन्।
हुन्छन्। प्रेमावश प्रशान्तले मेरो कुरा सुन्नेछ भन्ने एक सहज आशा जुन तिनको मनमा थियो त्यसको कुनै नाम निशान बाँकी रहँदैन। तिनको मन शून्य हुन्छ, यस्तो उसले कहिले पनि गरेन। जति झैझगडा परे पनि अन्तमा मेरो कुरा सुन्थ्यो, मेरो मान राख्थ्यो। तिनी चुपचाप सोच्न थाल्छिन्, के हो उसको प्रेमको समाप्ति हो? यस्तो असजिलो परिस्थितिमा कोही कसैलाई किन दुःख दिन्छ? मार्ता साह्रै अशान्त हुन्छन्। तिनी पक्का विश्वास गर्छिन् यो एक सुनियोजित बदलाको कारवाही हो, यो षड्यन्त्रमा प्रेममूर्ति पनि सामेल छ, त्यसैले यहाँ आउन मान्दैन। तिनी प्रेममूर्तिले भर दिएर जमुनालाई त्यहाँ ल्याएको घटना सम्झिन्छन्, बलिन्द्रधारा आँसु खसालेको घटना सम्झिन्छन्, अन्तिम इच्छा प्रकट गरेको घटना सम्झिन्छन्, र यी सबै घटनाहरूसित उसले अप्रीतिकर उपस्थितिको बाहनाबाजी गरेको कुरा गाँसेर असाध्य व्यथित हुन्छन्। लोग्ने मान्छेहरू भन्नासाथ प्रेम चाहन्छन्, नभए बदला चाहन्छन्। तिनी एक निर्क्योलमा पुग्छन्। गर्जना र ललकार शान्त हुन्छ। उसको मुखमण्डलमा महाअभय र महाकरुणाका आभा देखा पर्छन्। स्नेहपूर्वक सुमधुर स्पष्ट र ओजस्वी वाणीमा सम्बोधन गर्छ, हे परमपिता, परमात्माका सुयोग्य सन्ततिहरू, नक्कली मसिहाहरूदेखि सावधान हो, किनभने ती शैतानका दूत हुन सक्छन्। शैतानका दूतहरू फोहोर अँध्यारा साँघु र अहङ्कारका दलदलमा जन्मिन्छन्। लामखुट्टेहरू झैँ प्रेमको रगत चुस्न, प्रभुका सन्तानहरूलाई रोगी र भोगी पार्न, प्रेमको रगतलाई दूषित हुनबाट बचाइराख, सधैँ पवित्रताको सरोवर बनिराख, स्वच्छता निर्मलताको झरना बनिराख। शैतानका दूतहरूले लामखुट्टेहरूले झैँ फूल पार्न सक्ने छैनन्। हे प्रभुका सन्तानहरू, तिमीहरूले देखिरहेका छौ, मेरो अञ्जुलीमा हृदयका टुक्राहरू छन् र यी निश्चय पनि जोडिनेछन्। होसियार, हृदय टुक्रिए पनि आस्था नटुक्रियोस्, विश्वास नबाँचियोस्। एक दिन परमपिताले आफै वा पुत्र प्रतिनिधि पठाएर तिमीहरूको उद्धार गर्नुहुनेछ। आत्मादेखि नै प्रतीक्षा गर, निराश हुनुपर्ने छैन। मसिहा मुसुक्क हाँस्छ, भीड चमत्कार हेर्न तयार हुन्छ। सबै सास रोकेर हृदय जोडिएको महान घटना हेर्ने सौभाग्य प्राप्त गर्न उत्सुक।
प्रशान्त, मेरो एउटा अनुरोध छ। लामो तनावयुक्त महन्तपछि मार्था पहिलोपल्ट शब्दोच्चारण गर्छिन्, तिनको स्वर तनावयुक्त नै हुन्छ। आदिमाता आज्ञा होस्, ऊ सतर्क हुन्छ। मेरो अनुरोध छ, छोरीलाई मन्दिर पछाडिको फुलबारीमा समाधिस्थ गरियोस्। के मेरो इच्छा पूरा हुन सक्छ? तिनी अपरिचित आरोपरहित दृष्टिले हेर्छिन्, तर स्वरमा तनाव वृद्धि हुन्छ। पुत्री जमुनाको अन्त्येष्टि आदिमाताको इच्छा अनुसार हुनेछ। ऊ पहिले चाहिँ सतर्क र विनयशील हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। तिनको दृष्टि तीक्ष्ण र बोली कृत्रिम हुन्छ। प्रशान्त बुझ्छ, यो न्यू खोजाइ हो। ऊ कुरा नबढाइकन चुपचाप बाहिर निस्कन्छ। पाञ्चखण्डमा मैचाङ रोएको आवाज सुनिन्छ। घण्टाभरमा जमुनाको पार्थिव शरीरलाई आदि मन्दिरको विशाल कक्षमा ल्याइ राखिन्छ। क्रमिक रूपले सबै श्रद्धाञ्जली चढाउँदै जान्छन्। जमुनाका ईर्ष्यालु साथीहरू ढाको छोडेर रुन्छन् र मन हलुङ्क भएपछि पार्थिव शरीरलाई सकेसम्म राम्ररी श्रद्धा सुमनहरूले सजाउँछन्। यहाँ प्रेममूर्तिको अनुपस्थितिमा सबैलाई खड्केको देखा पर्छ। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम रेडियो ताप्लेजुङ, झापाको एफएम मेचीट्युन्स र बेता एफएम, धरानको विजयपुर एफएम, सिन्धुलीको रेडियो सहारा, बर्दिवासको रेडियो दर्पण, सर्लाहीको रेडियो एकता, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो तीनलाल, नुवाकोट एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो अर्पण र त्रिवेणी एफएममा पनि सुनिरहनु भएको छ। त्यसै गरी फलेवासको रेडियो पर्वत, रूकुमको रेडियो सिस्ने, गुल्मीको रेडियो रेसुङ्ग, पोखराको रेडियो तरंग, बागलुङको रेडियो सारथी एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, कैलाली टिकापुर र गुलरियाको फुलबारी एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी, जुम्लाको रेडियो कर्णाली र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी आज पागल बस्ती उपन्यास सुन्दैछौ। अब सुनौ यसैको बाँकी अंश।
आदिगुरु चयन कक्षमा प्रवेश गरी आदिमाताको ओछ्यानमा बस्छ शान्ति र गम्भीरतापूर्वक। आदिमाता कृपया आँखा खोल्नुहोस्, हजुरको माग शिरोधार्य छ। युगान्तरोत्सव प्रवचनमालामा स्थगित गर्दैछु। यो समाचार आदि आरोग्यशालामा पुर्याउन म पुत्र डाक्टर प्रकाशलाई अनुरोध गर्छु। हवस् गुरु हवस्। डाक्टर प्रकाश हर्षले भावविभल हुन्छ, उत्ताउलो भए त्यहाँबाट दगुरिहाल्छ, बाहिर बस्तीवालाहरूको हर्षनाथ चुनिन थाल्छ। मार्ता आँखा खोल्छिन्।
मात्र प्रेम गर्नुहुन्छ। अन्धारा हुँदै जान्छन्, पहाडहरू अन्धारा हुँदै जान्छन्, समाधिस्थलसहित सम्पूर्ण बस्ती अन्धकारमा डुब्छ। द्रौपदीहरू, मलाई थाहा छ साकार आदिमातालाई सजिलैसित बिर्सन सकिँदैन, त्यसैले हामी पनि यो बस्ती परित्याग गरेर जानेछौँ। म सत्य सत्य भन्छु, जीवनको सार्थकता भनेको अहमको शून्यता हो।
हे मानव अहमहरू, हामी शून्यतामा आदिमाताको पूजा गर्नेछौँ, वन्दना गर्नेछौँ। आदिमाता शून्य छ, महाशून्य, महाशून्य, महाशून्य। श्रुति सम्वेकमा अहिले हामीले सुनेको वाचन सरू भक्तको उपन्यास पागल बस्तीको हो। यो सँगै पागल बस्तीको वाचन पूरा भएको छ। आजका लागि कार्यक्रमबाट विदा माग्ने बेला भइसकेको छ। कार्यक्रमका बारेमा आफ्ना सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469, काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना shrutiatunn.com.np। हवस् त, अर्को साता डाक्टर दीपक खड्काको लघु उपन्यास च्यात्न नसकेको चिठीको वाचन लिएर आउने नै छौं। त्यसअघि शुक्रबारको श्रृंखलामा विश्वका प्रसिद्ध कथाहरूको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजीत पालिकीसँगै उपन्यास वाचक अच्युत घिमिरे र म सजिता हमाल विदा चाहन्छौ। शुभरात्री।